आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सन्दर्भमा फोहोर मैला एउटा ठूलो समस्याको रूपमा रहेको कुरा तपाईँ हामी सबैलाई अवगत भएकै कुरा हो। खास गरी काठमाडौँ, पोखरा जस्ता महानगरहरूमा त यो समस्या विकराल अवस्थामै रहेको छ। जहाँसम्म फोहोर मैलाको कुरा छ त्यो आफैमा कदापि समस्या होइन। यसलाई समस्या बनाउने प्रमुख जिम्मेवार निकाय भनेको तपाईँ हामी नै हौँ। मूलतः फोहोर मैला उत्पादन गर्ने निकाय भनेको तपाईँ हामी नागरिकहरू नै हौँ। फोहोर मैलालाई वास्तविक रूपले नचिन्ने पनि हामी नै हौँ। यसलाई आफ्नो चुलो चौका र घरबाट मिल्काएर सडकको कुना काप्चा, चोक र गल्लीमा थुपार्ने पनि तपाईँ हामी नै हौँ। यो सबै भनिरहँदा फोहोर मैलाको समस्या भोग्ने पहिलो वर्ग पनि तपाईँ हामी नै हौँ। हामी मात्र नभई हाम्रा छोराछोरी, वृद्ध बुबा आमाहरू हुन्। फोहोर मैलालाई झट्ट बुझ्दा हामीलाई सामान्य लाग्छ, तर यो ज्यादै खतरनाक कुरा हो। घरभित्रको फोहोर होस् वा बाहिरको, यसले सानातिना रोगदेखि लिएर महामारीसम्मको रोग निम्टाउने गर्छ। त्यसैले पनि फोहोर मैलालाई वास्तविक रूपले चिन्नु, जान्नु र बुझ्नु अत्यन्त आवश्यक रहेको छ। सर्वप्रथम के हो त फोहोर मैला भनेको? हामीले आफूलाई आवश्यक पर्ने खाने र पिउने कुराहरू, लगाउने कुराहरू, घर सजाउने विभिन्न वस्तुहरू लगायत अन्य आवश्यक कुराहरू सब्जी मण्डी, सुपरमार्केट, ग्रोसरी पसलहरूबाट किनेर ल्याउँछौँ। सामान खरिद गरेर ल्याउँदा सामानसँगै हामीले प्लास्टिकका झोलाहरू, कागजका बट्टाहरू, सिसा, बाकस आदि इत्यादि पनि सँगै भित्राउँछौँ। हामीले किनेर ल्याएका ती वस्तुहरू उपयोग गर्छौँ, चाहिने जति राख्छौँ र नचाहिने जति फाल्छौँ। तिनै नचाहिने वस्तुहरू र वस्तुसँगै आएका अन्य कुराहरूलाई नै हामीले फोहोर भन्दछौँ। फुड एन्ड बेभरेज अर्थात् खाने र पिउने कुराहरू उपयोग गरेर रहेका कुराहरू, भान्सामा रहने दाल भात तरकारी, प्याकेट भएर आउने कागज, प्लास्टिक, बोतल आदिलाई पनि हामीले फोहोर भन्ने गरेका छौँ। फोहोर कति प्रकारका हुन्छन् त? जस्तै किचन फोहोरमा दाल भात तरकारी, काटकुट गरेर रहेका वस्तुहरू, धुलो कसिङ्गर, कागज, कपडा, सिसा, रबर, सेरामिकका भाँडा बर्तन, बोतल यी सबै फोहोरहरू हुन्। तर प्राविधिक भाषामा फोहोर जम्मा 3 प्रकारका हुन्छन्। पहिलो रहेको छ जैविक फोहोर, दोस्रोमा अजैविक फोहोर र तेस्रोमा रहेको छ ल्यान्डफिलमा पठाउने फोहोर। जैविक फोहोर भन्नाले सामान्यतया हामी घरमा खेर जाने दाल भात तरकारी, काटकुट गरेका वस्तुहरू, माछा मासु, कपडा, झारपात, कसिङ्गर आदि अर्थात् चाँडो कुहिने वस्तुहरूलाई बुझ्नु पर्दछ। सबै किसिमका फोहोर मैला मध्ये जैविक फोहोरको उत्पादन सङ्ख्या करिब 60देखि 70% रहने गरेको पाइन्छ। हरेक सहर बजारको अवस्था हेर्दा यस कोटिका फोहोर मैला नै सबैभन्दा ठुलो समस्या बन्न पुगेको पाइन्छ। जैविक फोहोरलाई उचित व्यवस्थापन गर्न नसक्दा यसले घरको भान्साकोठा, घर आँगन, टोल छिमेक सबैतिर दुर्गन्ध फैलाउने गर्छ। यसका साथै जथाभावी यो फोहोर फाल्ने संस्कारले गर्दा सहर बजारको सौन्दर्यता कुरूप देखिन पुगेको पाइन्छ। जैविक फोहोरमा अनेकौँ ब्याक्टेरियाहरू सलबलाउने भएकोले यसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्न पुग्छ। तर यदि जैविक फोहोरलाई उचित व्यवस्थापन गर्न सकियो र यसलाई घरेलु तरिकाले कम्पोस्ट मल बनाउन सकियो भने यसले नगद आम्दानी दिनुका साथै घरेलु मलको माध्यमबाट करेसाबारी, कौशी खेती, फुल बिरुवा लगायत कृषिजन्य उब्जाउमा प्रत्यक्ष लाभ लिन सकिन्छ। जैविक मलको उचित व्यवस्थापन गर्नु भनेको दुर्गन्धबाट बच्नु, रोगबाट पर रहनु, टोल समाजको स्वच्छ वातावरणमा टेवा पुर्याउनु र ल्यान्डफिल क्षेत्रको आयु बढाउनु र अन्ततः सभ्य नागरिकको पहिचान दिनु हो। यसरी नै दोस्रो वर्गको फोहोर रहेको छ अजैविक फोहोर। अजैविक कोटिको फोहोर भनेको नकुहिने र पुनः प्रयोगमा ल्याउन सकिने किसिमको फोहोरहरू हुन्, जसमा मूलतः प्लास्टिक जन्य वस्तुहरू,
रबर, बोतल, काँच, सेरामिकका भाँडा बर्तनहरू, धातु, फलाम, टिन, कपडा आदि पर्दछ। सहर बजारमा उत्पादन हुने फोहोर मैलाको करिब 25 देखि 30% फोहोर मैला अजैविक प्रकारको रहने गरेको तथ्याङ्क पाइन्छ। यो फोहोर तुलनात्मक रूपले हेर्दा गाउँघर भन्दा सहर बजार र घना बस्ती भएको ठाउँमा बढी उत्पादन हुने गर्छ। समय सापेक्ष बढ्दै गएको आधुनिकीकरणले पनि यसलाई प्रोत्साहन गर्दै आएको पाइन्छ। फोहोर उत्पादन हुनु भनेको सामान्य कुरा हो। फोहोर उत्पादनलाई कम गर्न सकिए पनि यसलाई पूर्ण रूपमा बन्द गर्न भने सकिँदैन। त्यसैले पनि समस्या फोहोर मैलाको कदापि होइन। समस्या मूलतः जे जति फोहोर मैला उत्पादन हुन्छ त्यसको उचित व्यवस्थापन गर्न नसक्नु हो। यसलाई सरसर्ती हेर्दा कमजोरी भनेको महानगरपालिका, नगरपालिका, वडा कार्यालयहरू, सम्बन्धित अन्य निकायहरू र प्रत्येक घर घरमा बस्ने नागरिकहरूकै देखिन्छ। यहाँ तेस्रो कोटिको फोहोर मैला भनेर हामीले ल्यान्डफिलमा फालिने फोहोरलाई बुझ्नु पर्दछ। यसको उत्पादन भनेको केवल 5% रहेको पाइन्छ। ल्यान्डफिल फोहोर भनेको सयौं वर्षसम्म नकुहिने, नगल्ने र फेरि प्रयोगमा नहुने फोहोर हो। खास गरी यस कोटीमा काँच र सेरामिकका भाँडा बर्तन, एक्सरे पेपर, सुई, मिनरल वाटरको बोतल, ऱ्यापिङ पेपर, फिल्म रोल, नेगेटिभ, लेमिनेसन गर्ने प्लास्टिक आदि इत्यादि पर्दछन्। सबै प्रकारका फोहोर मैलाको समस्या उत्तिकै महत्त्वपूर्ण भए पनि आज म यहाँहरूलाई सबैभन्दा ठुलो र विकराल समस्या ओगटेको जैविक फोहोरलाई सरल तरिकाबाट कम्पोस्ट मल बनाउने विधि र यस सम्बन्धी केही अन्य जानकारी दिन चाहन्छु। कम्पोस्ट मल, जसलाई हामीले सरल भाषामा प्राङ्गारिक मल पनि भन्न सक्छौँ। कम्पोस्ट मल बनाउनु पूर्व कम्पोस्ट मल भनेको के हो त्यो बुझ्नु पनि जरुरी हुन्छ। सरल भाषामा भन्दा कम्पोस्ट मल भनेको हाम्रो भान्सामा खेर जाने दाल भात तरकारी, फलफुलका बोक्राहरू, किरा फट्याङ्ग्रा, पात पतिङ्गर, मृत जनावरको शरीर जस्ता जैविक वस्तुहरू कुहेर गलेर बनेको पौष्टिक तत्त्वले भरपूर माटोरूपी जैविक पदार्थको अवशेष वा बाँकी अंशलाई प्राङ्गारिक मल भनिन्छ। मल धेरै प्रकारका हुन्छन्, तर एउटा विधिपूर्वक बनाइएको अथवा कम्पोस्ट गरी बनाएको मललाई आज शुद्ध मल, प्रदूषण रहित, भरपर्दो, पौष्टिक तत्त्वयुक्त मलको रूपमा लिइन्छ। जुन मल प्रयोग गर्दा बोट बिरुवामा चाहिने नाइट्रोजन, फोस्फरस, पोटास लगायत अन्य महत्त्वपूर्ण धातुहरू जस्ता खाद्य तत्त्वहरू प्रशस्त पाइन्छ। अन्य मलको तुलनामा कम्पोस्ट मल प्रयोग गर्दा बोट बिरुवाहरू बढी स्वस्थ, बढी प्रजननशील हुने र माटोको गुण र आयु पनि बढ्न जाने हुनाले आजभोलि यस मलको उपयोगिता बढ्दै गएको पाइन्छ। कम्पोस्ट मल बन्ने अवस्था। कम्पोस्ट मल बनाउनु पूर्व यसको अन्तर्वस्तु वा यस सम्बन्धी प्राविधिक कुरा बुझ्नु अत्यन्त जरुरी हुन्छ। जसरी हाम्रो भान्सामा खाना पाक्न केही समय लाग्छ भने त्यसरी नै जैविक वस्तुहरूबाट मल बन्न पनि केही समय अवश्य लाग्छ। जैविक मल बन्नका लागि ती वस्तुमा भौतिक तथा रासायनिक परिवर्तन हुनुपर्ने भएकोले केही समय लाग्नु स्वाभाविक नै छ। प्राविधिक हिसाबले कम्पोस्ट मल तयार पार्न 4वटा अवस्थालाई पुरा गर्नुपर्ने हुन्छ। पहिलो छ पूर्व तयारी अवस्था अर्थात् ल्याटेन्ट फेज। दोस्रो छ वृद्धि अवस्था अर्थात् ग्रोथ फेज। तेस्रो छ शिखर अवस्था अर्थात् पिक फेज र चौथो र अन्तिम अवस्था हो पाको अवस्था अर्थात् म्याच्योर फेज। पूर्व तयारी अवस्था अर्थात् ल्याटेन्ट फेज। सर्वप्रथम कम्पोस्ट मल बनाउनका लागि हामीले मल बनाउने भाँडा वा उपयुक्त ठाउँको छनौट गर्नुपर्दछ। कम्पोस्ट मल बनाउनका लागि तपाईहरूले आफूसँग भएको बाटाहरू, ड्रमहरू वा बजारमा किन्न पाइने आधुनिक भाँडाहरू छनौट गर्न सक्नुहुन्छ। घरमा ठाउँ छ भने खाल्टो खनेर वा कुनै उपयुक्त ठाउँमा थुपारेर पनि कम्पोस्ट मल बनाउन सकिन्छ। अन्य उपायहरू पनि प्रयोग गर्न सकिनेछ। भाँडा वा ठाउँ छनौट भएपछि अब घरबाट वा भान्साबाट फालिने खालका कुहिने, गल्ने, सड्ने जस्ता जैविक वस्तुहरू छुट्याउने यी कम्पोस्ट मल बनाउने कच्चा वस्तुहरू हुन्। यसमा काटकुट गरेर रहेका सब्जीका छिल्लाहरू, भान्सामा उब्जेका दाल भात तरकारीहरू, फलफुलका बोक्राहरू,
अन्डाका बोक्राहरू, माछा, मासु जन्य वस्तुहरू रहेका छन्। यस्ता जैविक कच्चा वस्तुहरू अब भाँडामा राख्ने, यस्ता वस्तुहरू राख्दा साना साना टुक्रा पारेर राख्यो भने अझ राम्रो हुन्छ। यसरी कच्चा जैविक वस्तुहरू मल बनाउने भाँडामा राखेपछि सबैभन्दा पहिला हावामा भएका जैविक वस्तुहरू विखण्डन गर्ने प्रजातिका ढुसी वा ब्याक्टेरियाहरू आएर ती वस्तुहरूमा बस्दछन्। सामान्यतया सूक्ष्म जीवाणुहरूको आगमन र प्रतिस्थापनको समय सीमा 7 दिनसम्म रहन्छ। यही 7 दिनको समय सीमालाई नै कम्पोस्ट मल बनाउने पूर्व तयारी अवस्था भनिन्छ। दोस्रो छ वृद्धि अवस्था अर्थात् ग्रोथ फेज। ढुसी वा ब्याक्टेरिया जन्य सूक्ष्म जीवाणुहरू अति शीघ्र प्रजननशील प्राणी हुन्छन्। 7 दिनको समय सीमा पश्चात खानेकुरामा बसेका ती जीवाणुहरू शीघ्र प्रजनन क्रियाद्वारा सङ्ख्यात्मक रूपले वृद्धि हुन थाल्दछन्। तीव्र गतिमा हुने वृद्धिले यस्ता जीवाणुहरूको सङ्ख्या लाखौँ करोडौँ पुग्न जान्छ। यही अवस्थालाई वृद्धि अवस्था वा दोस्रो अवस्था भनिन्छ। तेस्रो छ शिखर अवस्था अर्थात् पिक फेज। यस अवस्थामा ती लाखौँ करोडौँ जीवाणुहरूले जैविक वस्तुहरूको विखण्डन गर्ने क्रिया सुरु गर्दछन्। विखण्डन क्रिया भनेको मल बन्ने क्रमको सुरुवात हो। विखण्डन क्रियाको गतिले तापक्रम बढाउँछ। फलस्वरूप वायुमण्डलको तापक्रमभन्दा मलभित्रको तापक्रम क्रमशः बढ्दै जान्छ र 60 डिग्री सेन्टिग्रेड भन्दा माथि पुग्दछ। यो उच्चतम अवस्थालाई नै शिखर अवस्था भनिन्छ। शिखर अवस्थामा पुगेपछि अर्थात् 60 डिग्री सेन्टिग्रेड तापक्रम पुगेपछि जैविक वस्तुमा रहेका सम्पूर्ण सङ्क्रामक रोगका कीटाणुहरू मर्दछन्। त्यसैले शिखर अवस्था पुरा गरेर बनेको मलमा मानिसलाई असर पार्ने सङ्क्रामक रोगका कीटाणुहरू नष्ट भइसक्ने भएकोले यस अवस्थापछिको मललाई अत्यन्त स्वस्थ मानिन्छ। चौथो र अन्तिम अवस्था हो पाको अवस्था अर्थात् म्याच्योर फेज। शिखर अवस्था अर्थात् तेस्रो अवस्थामा पुगेपछि जैविक वस्तुहरू मलमा परिणत भइसक्छ र विखण्डन क्रिया पनि समाप्त हुन्छ। यो अवस्थालाई पाको अवस्था भनिन्छ। विखण्डन क्रिया बन्द भएपछि तापक्रम पनि बिस्तारै घट्दै अन्ततः वायुमण्डलको तापक्रम बराबर हुन पुग्छ। मलमा तापक्रम छैन भने मल पुरा पाकेको भनी थाहा पाउनु पर्दछ। पाकेको मल कालो, फुस्रो, नगनाउने र माटो जस्तो देखिन्छ। हेर्दा माटो जस्तो देखिए पनि यसमा कच्चा पदार्थमा भएको सबै पौष्टिक तत्त्वहरू यथावत रहने भएकोले पाको मलले माटोको उर्वरा शक्ति बढाउँछ। माथि चर्चा गरिएको वस्तुस्थिति वा प्राविधिक अवस्था बुझेपछि अब तपाईँलाई कम्पोस्ट मल बनाउन अवश्य पनि सजिलो पर्नेछ। आफूलाई मन पर्ने ठाउँ वा भाँडामा सर्वप्रथम जैविक वस्तुहरू हाल्नुहोस्। जैविक वस्तुहरू 2 थरीका हुन्छन् भनेर बुझ्नुहोस्। पहिलो थरीमा हरियो जसलाई नाइट्रोजन पदार्थको रूपमा लिइन्छ भने दोस्रोमा खैरो जसलाई कार्बन पदार्थको रूपमा लिइन्छ। हरियो पदार्थमा हरियो सागसब्जी, तरकारी, घाँसपात, गोबर, फलफुलका बोक्रा आदि पर्दछ भने खैरो पदार्थमा काठको धुलो, भुस, पराल, सुकेको झारपात आदि पर्दछन्। यो पनि बुझ्नुहोस् कि हरियो पदार्थले सूक्ष्म जीवाणुलाई खाना प्रदान गर्दछ भने खैरो पदार्थले ती जीवाणुहरूलाई शक्ति प्रदान गर्दछ। कुनै पनि जीव सक्रिय र उर्वर हुन खाना र शक्ति दुवै चाहिन्छ। मल बनाउँदा हरियो र खैरो पदार्थको सन्तुलन मिलाउँदै जानुपर्छ। अर्थात् पहिला हरियो पदार्थ हाल्ने र त्यसपछि खैरो पदार्थ हाल्ने, फेरि हरियो त्यसपछि खैरो। यसरी हरियो र खैरो पदार्थको सन्तुलन मिलाउँदै जानुपर्छ। यसैलाई पौष्टिक सन्तुलन भनिन्छ। मल बनाउँदा हरियो मात्र बढी भयो भने वा खैरो मात्र बढी भयो भने मल पौष्टिक हुन सक्दैन। त्यसैले हरियो पदार्थ धेरै भए खैरो थप्ने र खैरो पदार्थ बढी भए हरियो पदार्थ थप्दै सन्तुलन मिलाउनु पर्दछ। मल बनाउने भाँडा वा ठाउँमा जैविक वस्तुहरू हाल्दा सानोतिनो टुक्राहरू बनाएर हाल्ने, किनकि सूक्ष्म जीवाणुहरूले जैविक पदार्थको नरम भागलाई छिटो विखण्डन गर्छ। त्यसैले जति धेरै नरम भाग उपलब्ध गरायो त्यति चाँडो विखण्डन क्रियामा तीव्रता आउँछ। टुक्रा टुक्रा वस्तुहरूमा नरम भाग धेरै हुने भएकोले छिटो गल्न मद्दत गर्छ। मल बनाउँदा पानीको मात्रा पनि मिलाउनु अत्यन्त आवश्यक हुन्छ। सूक्ष्म जीवाणुहरू बढी
वा घटी पानीको मात्रामा काम गर्न सक्दैनन्। उनीहरूको लागि उपयुक्त पानीको मात्रा भनेको 40% देखि 60%सम्म हो। जैविक वस्तुहरू अति सुक्खा भए वा अति चिस्यान भए विखण्डन क्रियामा अवरोध आउँछ। अत मल बनाउँदा पानीको चिस्यानलाई वा मात्रालाई ध्यान दिनु अति जरुरी छ। पानीको मात्रा थाहा पाउन प्रचलित व्यावहारिक तरिका अनुसार हत्केलाभरि मल बनाउने वस्तु लिँदा पानी नचुहिने तर भिजेको चिसो अवस्थालाई विखण्डन क्रियाको लागि सबैभन्दा उपयुक्त अवस्था मानिन्छ। मल बनाउँदा तापक्रमको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। सूक्ष्म जीवाणुहरू क्रियाशील हुन उपयुक्त तापक्रम 25 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेडलाई मानिन्छ। धेरै चिसो मौसममा मल पाक्न गाह्रो हुन्छ। यस्तो अवस्थामा बोरा वा कपडाले छोपेर भए पनि तापक्रम बढाउने व्यवस्था गर्नुपर्दछ। यसरी नै मल बनाउने प्रक्रियामा हावाको भूमिका पनि गहन छ। सूक्ष्म जीवाणुहरू क्रियाशील हुँदा तिनीहरूले धेरै अक्सिजन सेवन गर्छन्। अक्सिजनको प्रवाह जति गर्न सक्यो त्यति नै सूक्ष्म जीवाणुहरू सक्रिय हुन्छन्। हावाको प्रवाह मिलाउन कम्पोस्ट गर्दै गरेको मललाई तलमाथि गर्न सकिन्छ। मललाई बेला बखत उल्टाउने पल्टाउने गर्दा सूक्ष्म जीवाणुहरूले हावा पाउने अवसर बढी पाउँछन्। मल बनाउने भाँडामा पाल हुनु अति राम्रो मानिन्छ। बारीमा वा खाल्डोमा मल बनाउँदा ठाउँ रुखका हाँगा, प्लास्टिकका पाइपहरू वा छेस्कीहरू राखेर पनि हावा प्रवाह गर्न सकिन्छ। गुणस्तरीय कम्पोस्ट मल बनाउनका लागि अन्य कुराहरू पनि महत्त्वपूर्ण छन्। मूलतः कम्पोस्ट मल बनाउनु भनेको सड्ने, गल्ने, कुहिने प्रजातिको जैविक वस्तुहरूलाई एकत्रित पारी सूक्ष्म जीवाणुहरू उत्पादन र वृद्धि हुने वातावरण सिर्जना गर्नु हो। जति धेरै ढुसी प्रजातिका जीवाणुहरू र ब्याक्टेरियाहरू सक्रिय हुन्छन् त्यति चाँडो मल बन्न सक्छ। यदि मल बन्न ढिलो भएमा वा वातावरण नमिलेमा आजभोलि बजारमा तयारी सूक्ष्म जीवाणुहरूको बट्टा खरिद गर्न पाइन्छ। बजारमा इफेक्टिभ माइक्रो अर्गानिज्म अर्थात् EM भन्ने सूक्ष्म जीवाणुहरूको झोल भएको बट्टा किन्न पाइन्छ। यसमा भएको झोललाई पानीमा घोलेर कम्पोस्ट गर्दै गरेको मलमा राखिदियो भने मलबाट नराम्रो गन्ध हराउँछ भने यसको प्रयोगले मल पनि छिटो तयार हुन मद्दत गर्छ। EM भन्ने झोलमा 5 थरीको सूक्ष्म जीवाणुहरूको मिश्रण रहेको हुन्छ। यी सबै अत्यन्त सक्रिय हुन्छन्। यी उल्लेखित सरल तरिकाबाट हामीले घरमै बसेर कम्पोस्ट मल तयार गर्न सक्छौँ। घरमा खेर जाने हरियो र खैरो जैविक वस्तुहरूलाई घरमै कम्पोस्ट मल बनाउने पहल गर्यौँ भने यसले हाम्रो घर आँगन नगरको वातावरण स्वच्छ बनाउन ठुलो सहयोग गर्छ र यसले उद्यमशीलताको विकास गर्नुका साथै मलको उपयोगले बोट बिरुवा, करेसाबारी, बगैँचा सदा हराभरा बन्नेछ। त्यसैले फोहोरलाई घृणा होइन माया गरौँ र आजैबाट कम्पोस्ट मल बनाऊ।